Japan ma mobile ko bill kati tirnu huncha ta. Hello everyone, aaja ko yes video ma hami Japan ma mobile ko bill ko barema kura garne chhau. AU, Docomo, SoftBank, UQ ra Rakuten ko सबै हामी कम्पेयर गर्ने छौ र कुन प्लान हामीलाई ठिक हुनेछ आजको यस भिडियोमा हामी हेर्ने छौ यदि तपाईहरुको मोबाइलको बिल एकदमै धेरै आउँछ अनि आफू कुन प्लानमा छु भनी थाहा छैन भने आजको यस भिडियो तपाईलाई काम लाग्न सक्छ म तपाईहरुलाई यो पाँचवटा क्यारियरको मन्थली पैसा कति आउँछ भनेर एकदम राम्रोसँग बुझाउने छु यदि तपाईहरुले यो भिडियो लास्टसम्म हेर्नुभयो भने तपाईले आफ्नो प्लान बुझ्नुहुन्छ अनि त्यसलाई चेन्ज गरेर सस्तो पनि बनाउन सक्नुहुन्छ कहिलेकाहीँ के हुन्छ भन्दाखेरि एउटै क्यारियरमा बस्नेहरुको कुनैको 7000 8000 आउँछ भने कुनै को 3000 अथवा 2970 त्यस्तो यस्तो आइरा हुन्छ किन भन्दाखेरि जो मान्छेलाई थाहा हुँदैन उले चाहिँ 7-8000 तिरिरा हुन्छ जो मान्छेलाई थाहा हुन्छ उले चाहिँ त्यही फ्यासिलिटी लगभग त्यही फ्यासिलिटी 2500 3000 मा लिरा हुन्छ सो तपाईहरुले यसको इम्पोर्टेन्स त बुझिसक्नु होला अब भिडियो सुरु गर्नु भन्दा अगाडि यदि तपाईहरुले मलाई टिकटक मा फलो गर्नु भएको छैन अनि फलो गर्नुस् युट्युब मा सब्स्क्राइब गर्नु भएको छैन अनि सब्स्क्राइब गर्नुस् किनकि म यस्तै इन्फर्मेटिभ भिडियोहरु लिएर आइराखेको छु अनि आइराख्ने छु अब यति भनिसकेपछि भिडियो तर्फ लागौं है त सबैभन्दा पहिला म तपाईहरुलाई के बुझाउन चाहन्छु भने तपाईहरुले कुनै एउटा क्यारियर चलाउनुहुन्छ मानौं त्यो SoftBank होस् AU होस् अथवा Docomo होस् त्यो क्यारियर एउटा लिम जस्तै Docomo लिम हैन Docomo को क्यारियर भित्र पनि तपाईको दुईटै प्लानहरु हुन्छ त्यो मध्ये एउटा सस्तो प्लान के हो Ahamo हो त्यही भएर एउटा क्यारियर भित्र पनि प्लान हुन्छ त्यो प्लान मा गएसकेपछि मात्र सस्तो हुन्छ आज हामी त्यो प्लानहरु कम्पेयर गर्ने छ भन्नुको अर्थ तपाई Docomo मा जानुभयो अथवा AU मा जानुभयो अनि त्यसपछि AU को AU मै बस्नुभयो AU को प्लान अर्को के छ Povo भन्ने प्लान छ तपाई त्यो AU को Povo भन्ने प्लान मा जानुभएन भने AU मोबाइल तपाईसँग छ भने तपाईले AU को 7000 8000 तिर्नु पर्छ Povo को चाहिँ तपाईको 2900 समथिङ कति छ त्यही भएर AU क्यारियर भित्र पनि अर्को एउटा प्लान छ त्यो चाहिँ के हो Povo Docomo को चाहिँ Ahamo छ SoftBank को चाहिँ Linemo भन्ने छ अनि UQ र Rakuten को चाहिँ त्यस्तो प्लान छैन त्यसको बारेमा पनि हामी कुरा गर्ने छौ अब कुरा धेरै कन्फ्युज नमनाइकन म तपाईहरुलाई स्क्रिनमा देखाउँदै बुझाउने छु है त सबैभन्दा पहिला हामी Docomo को Ahamo भन्ने प्लान हेर्छौ यसमा चाहिँ के छ भन्दाखेरि तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ 20GB लाई चाहिँ 2970 येन अनि यसको अर्को एउटा प्लान के छ भन्दाखेरि 100GB लाई चाहिँ 4950 येन तपाईको यो दुईटा प्लान छ हैन यसमा चाहिँ 5 मिनेट सम्म कल गरेको चाहिँ फ्री छ यो चाहिँ आहामाको चाहिँ यो 20GB वाला प्लान हो यो चाहिँ तपाईहरुले Docomo भित्रको प्लान के Ahamo तपाईहरुले वहा नोटिफाई गर्दा खेरि पनि तपाईले आफैले भन्न सक्नुहुन्छ यदि तपाईले Docomo चलाउनुहुन्छ भने मलाई चाहिँ Ahamo प्लान मा चेन्ज गर्नु छ 20GB अनि 2970 येन को 20GB वाला प्लान गर्नु छ भन्नु भयो भने तपाईको के हुन्छ मन्थली 20GB चलाउन पाउनुहुन्छ अनि 5 मिनेट सम्मको कल चाहिँ तपाईको फ्री हुन्छ 5 मिनेट भन्दा माथिको कल चाहिँ तपाईलाई 22 रुपैयाँ है कति लाग्छ 30 सेकेन्डको है 22 येन यो थियो Ahamo हैन Ahamo को म तपाईहरुलाई अब धेरै डिटेल नभनिकन झ्याप झ्याप प्लान कति छ अनि पैसा कति छ भन्छु है अनि Ahamo अनि त्यसपछि Ahamo पछि हाम्रो अर्को छ AU को Povo भन्ने प्लान AU को Povo AU को Povo को पनि 20GB को 2728 अनि हामीले Ahamo को हेरेम 2970 छ तर यसको चाहिँ 2728 छ नि त 200 येन को जति फरक छ तर यसमा के फरक छ भन्दा तपाईको फोन गरेको 30 सेकेन्ड को 22 येन लाग्छ यदि तपाईहरुले फोनै गर्नु न भने चाहिँ यो Povo ठीक होला नत्र फोन 5 मिनेट सम्म फोन गर्दै काट्दै गर्न मिल्छ Ahamo मा चाहिँ यसमा चाहिँ फोन गरेकै पैसा लाग्छ है तर डाटा चाहिँ उयो 20GB मन्थली पैसा चाहिँ 2480 तर फेरि यसमा मोबाइल इन्क्लुडेड छैन है मेन कुरा तपाईको मोबाइल आफ्नै हुनु पर्यो मोबाइल आफ्नै भएपछि बल्ल यो यो पैसा आउँछ मन्थली अनि यहाँ तपाईहरुको देखाएको छ यदि तपाईहरुलाई यो चाहिँ 5 मिनेट सम्म खाके हुँदै बनाउने हो भने चाहिँ 500 येन थप्नु पर्यो हैन 2700 मा 500 गर्दा खेरि चाहिँ कति भयो 3228 जति भयो हैन अनि यदि तपाईहरुलाई त्यो फुल खाके हुँदै गराउनु छ भने चाहिँ तपाईले 1500 थप्नु पर्छ भने भनेको छ है तपाईको Ahamo मा पनि फुल खाके हुँदै बनाउनको लागि अलिकति पैसा थप्न पर्ने हुन्छ है Povo को प्लान को पैसा यो भयो अब हामी Povo को नि अर्को यहाँ अहिले किकाङ गेन्ते यो टाइम बिङ को लागि आको छ के भन्दाखेरि 180GB 365 दिन को लागि 22400 तपाईले एक वर्ष को पैसा एकै चोटी तिर्न मिल्ने
होइन त्यो गरे भने कति हुन्छ तपाईको त्यही 20 जीबी को अनुसारले हिसाब गर्दाखै चाहिँ 13 14000 चाहिँ तपाईलाई फाइदा हुन्छ तर त्यसको लागि चाहिँ तपाईले यो 22000 चाहिँ एकैचोटी तिर्नु पर्यो अनि 180 जीबी त्यो एक वर्ष चलाउनको लागि है अब यो प्लान चाहिँ यो चाहिँ अब कसैलाई युजफुल होला कसैलाई नहोला तर हाम्रो पोवोको मेन 20 जीबी वाला प्लान चाहिँ 2728 यसमा चाहिँ फोनको पैसा छुट्टै लाग्छ है फोन गरेको आहामोमा चाहिँ 5 मिनेट सम्म चाहिँ खाके होला अब हामी नेक्स्ट जान्छम अर्को सफ्ट बैंकको चाहिँ लाइनमो भन्ने छ हैन लाइनमो भन्ने छ यो चाहिँ तपाईको 20 जीबी है तपाईले देख्न सक्नुहुन्छ 20 जीबी सम्मको तपाईको 2480 लेखेको छ है ट्याक्स जोडेर 2728 लगभग पोवो त सेम पोवो सँग सेम रहेछ तर यहाँ अर्को मिनी प्लान भनेर के छ भन्दाखेरि तपाईले 3 जीबी सम्म चलाउनु भयो भने चाहिँ तपाईको महिनाको मोबाइलको पैसा कति आउनु भयो 990 यदि तपाईहरुको घरमै वाईफाई छ अनि तपाईले नेट धेरै चलाउनु हुन्न जस्ट मेसेन्जर कहिलेकाहीँ यसो चुसो चलाउनुहुन्छ अरु केही पनि चलाउनु नभए 3 जीबी ले तपाईलाई पुग्छ तपाईको महिनाको बिल कति आउनु भयो 990 आउनु भयो यदि तपाईले 20 जीबी वाला प्लान गर्नुभयो भने 2480 यो चाहिँ सफ्ट बैंकको लाइममो भन्ने है सफ्ट बैंकको लाइममो भन्ने अब यहाँ तपाईले देख्न सक्नुहुन्छ सबै देखाएको छ ई सिमहरु सबै छ भनेर देखाएको छ 3 जीबी को लाई चाहिँ 990 20 जीबी युज गर्नुभयो भने 2728 अब अहिले सम्म त लगभग सबैको सेमै छ हैन आहामो अनि त्यसपछि पोवो आहामोको चाहिँ 2970 5 मिनेट थपेर अनि त्यसपछि यसमा चाहिँ 2728 5 मिनेट नासी हैन अनि यो चाहिँ लाइममो सफ्ट बैंकको यसमा पनि 5 मिनेट नासी वाला हो है यसको लागि छुट्टै तपाईले खाके योदाईको लागि छुट्टै पैसा थप्न पर्ने हुन्छ फोनको छुट्टै पैसा दिनु पर्ने हुन्छ पोवोको जस्तै है अब नेक्स्ट हाम्रो अर्को छ युक्यू युक्यू को मैले अलि अगाडि सम्म युक्यू नै चलाइराखेको थिए अनि यसो हेरेको युक्यू चाहिँ अलिकति मलाई महँगो लाग्यो मैले चेन्ज गरेर अहिले आहामोमा गएको छु डोकोमोमा गएर अनि डोकोमोको आहामो प्लान लिएको छु पहिला मेरो के थियो भन्दाखेरि तपाईको 20 जीबी थियो अनि त्यसपछि प्लस फोन चाहिँ 10 मिनेट त्यो गरे भने चाहिँ तपाईको के हुन्छ 3278 येन आउने भयो 20 जीबी अनि फोन चाहिँ 10 मिनेट कुरा गर्न मिल्ने खाके हो दाइ 10 मिनेट सम्म चाहिँ पैसा नलाग्ने हो भने चाहिँ तपाईको 3278 मा भउँछ अनि युक्यूको अर्को पनि के प्लान छ भन्दाखेरि अर्को चाहिँ 15 जीबी वाला छ जुन चाहिँ तपाईले 3465 तिर्नु पर्ने हुन्छ महिनाको अनि यदि तपाईहरुले मिनी प्लान अथवा 4 जीबी सम्म चलाउनु भयो भने चाहिँ तपाईले 2665 यो मोबाइल फोन इन्क्लुडेड छैन यसमा हैन यसमा चाहिँ फोन यसमा नि फोन इन्क्लुडेड छैन यो 4 जीबी वाला पनि तपाईको कति भयो 2365 त्यो भनेको त अहिलेको लाइनमा त धेरै सस्तो भयो नि त 1 जीबी ले 1000 को फरक पर्यो हैन अब हामी नेक्स्ट जान्छम राकुटेन राकुटेन को चाहिँ अहिले के छ भन्दाखेरि राकुटेन को तपाईको 3 जीबी भन्दा मुनि 3 जीबी सम्म चलाउनु भयो भने महिनाको 1700 हैन 20 जीबी सम्म चलाउनु भयो भने तपाईको 2000 छ है मोबाइल चाहिँ तपाईको राकुटेन टु राकुटेन खाके हो दाइ हो तर राकुटेन को पनि आफ्नै एउटा के हो एप छ त्यो एप बाट तपाईहरुले अरु नम्बर भाइबर जस्तो टाइप को के त्यस्तोमा फोन गर्नु भयो भने चाहिँ पैसा लाग्दैन भन्ने भनेको छ हैन अनि त्यसको त्यसपछि तपाईको 20 जीबी बाइक माथिको अनलिमिटेड डाटा युज गर्नु भयो भने 3278 येन भनेर लेखेको छ है अब हेर्नु पर्दा चाहिँ राकुटेन धेरै सस्तो देखियो किन भन्दाखेरि 3278 येनमा तपाईले अनलिमिटेड डाटा युज गर्न पाउनु भयो हैन अब अरुको चाहिँ लगभग 2700 मा चाहिँ 20 जीबी मात्रै थियो नि त ल हैन 2700 मा 20 जीबी हैन यसको पनि 2700 मा 20 जीबी फोनको छुट्टै तर यहाँ राकुटेनको हेर्दा के भयो भन्दाखेरि 3278 मा चाहिँ अनलिमिटेड डाटा भयो नि त जति चलाए नि भयो डाटा त्यसकारण राकुटेनको चाहिँ यो एउटा प्लस पॉइंट छ हैन तर अब यहाँ गाह्रो चाहिँ कतिर पर्छ भन्दाखेरि राकुटेनको चाहिँ टावर चाहिँ यदि तपाईहरु टोकियो ओसाका अथवा यो सिटी एरियामा हुनुहुन्छ भने टावर एकदम राम्रो दिन्छ त्यो मतलब अरु जस्तै दिन्छ तर हल्का गाउँ गाउँतिर पहाड पहाडको बीचमातिर हुनु भयो भने चाहिँ टावर दिदैन मैले आफै एक्सपीरियन्स गरेको कुरा हो जस्ट मेरो यो घरहरुमा यताउता शहरहरुमा चाहिँ दिन्छ जब अलिकति टाडा हल्का पहाडतिर अनि हल्का खोपचारतिर गए भने चाहिँ नेटवर्क दिदैन यदि तपाईहरु सिटी एरियामै बसिराख्नु भएको छ
भने चाहिँ अनि त्यति बाहिर निस्किनुहुन्न अनि बाहिर निस्क्यो भने त्यस्तो टावर चाहिँ चाहिन्न भने चाहिँ राक्टेनको यो उस चाहिँ एकदमै राम्रो छ किन भन्दाखेरि तपाईँको जति चलाउनुहुन्छ त्यही अनुसार तपाईँको बिल आउने हो तिन जिबी जति चलाउनु भयो भने 1000 आउँछ त्यो महिना तिन जिबीभन्दा माथि गयो भने तपाईँको त्यो महिना 2000 आउँछ अनि यदि तपाईँले 20 जिबीभन्दा माथि चलाउनु भयो भने 3278 भनेपछि तपाईँले त्यो महिना प्लान चेन्ज गरिराख्नु परेन यदि तपाईँहरूले आफै कम गर्नुभयो भने चाहिँ तपाईँको अझै कम आउँछ यदि तपाईँहरू राक्टेनमा चेन्ज गर्न चाहनुहुन्छ भने अहिले के छ भन्दाखेरि राक्टेनको इम्प्लोइबाट तपाईँले सोकाई बाङ्गो दिनुभयो भने चाहिँ तपाईँलाई पनि अलिकति एक्स्ट्रा पोइन्ट आउँछ 2-3 हजार होइन म राक्टेन इम्प्लोइको एउटा सोकाई बाङ्गो कोड तल डिस्क्रिप्सनमा राखेर छोडिदिन्छु तपाईँहरूले यदि राक्टेनमा नोरिफाई गर्नुभयो भने तपाईँले त्यो कोड लगेर सोकाई बाङ्गो छ मसँग भनेर अथवा सोकाई बाङ्गो हान्ने ठाउँमा चाहिँ तपाईँले त्यो दिनुभयो अथवा आफूले हान्नुभयो भने चाहिँ तपाईँले एक्स्ट्रा पोइन्ट पाउनुहुन्छ म त्यो सोकाई कोड तल राखिदिनेछु राक्टेन यदि तपाईँहरू सिटी एरियामा युज गर्ने भने चाहिँ राक्टेनले चाहिँ फाइदा हुन्छ है अनि यदि तपाईँहरूले यो भिडियो लास्टसम्म हेर्नु भएको छ भने तपाईँहरूलाई एउटा बोनस इन्फर्मेसन के भन्दाखेरि राक्टेन बाहेक पनि अझै एउटा क्यारियर छ जुन चाहिँ धेरैलाई थाहा छैन होला यो चाहिँ यो इजी यो भन्न पनि एकदमै अप्ठ्यारो छ आइआइजेएमआइओ इजिमो भन्ने इजिमियो भन्ने समथिङ एउटा क्यारियर छ होइन यो पनि 30 वर्ष भइसक्यो जापानिज क्यारियर हो यसमा तपाईँहरूले चेन्ज गर्नुभयो भने चाहिँ यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ 20 जिबीको 2000 मात्रै छ यदि तपाईँहरू अझै पैसा बचाउन चाहनुहुन्छ भने तपाईँहरूले यसमा खाकुनिन गर्न सक्नुहुन्छ यसको तपाईँहरूले कस्टमर केयरको नम्बर पनि तपाईँहरूले पाउन सक्नुहुन्छ मैले यसको यो वेबसाइट चाहिँ तपाईँहरूलाई तल डिस्क्रिप्सनमा राखिदिनेछु यो बाहेक मैले अरू सबैको रेकिन प्लान जस्तै आहामो डोकोमो एयु पोभोको पनि रेकिन प्लानको यो वेबसाइटहरू तल डिस्क्रिप्सनमा राखिदिनेछु तपाईँहरूले राम्रोसँग हेर्न सक्नुहुन्छ यो चाहिँ तपाईँहरूलाई बोनस है यो एकदमै यसको चाहिँ एकदमै सस्तो छ यो चाहिँ तपाईँहरूले एकचोटि राम्रोसँग हेर्नु यदि तपाईँहरूलाई राम्रो लाग्यो अथवा मन पर्यो भने चाहिँ तपाईँले डाइरेक्ट मोबाइल भुवाई कस्टमर केयरमै फोन गरेर आफैले सोध्न सक्नुहुन्छ तपाईँले यहाँ पढेर बुझ्न गाह्रो भयो भने हस् त आजको लागि यति नै यो भिडियो हेरिसकेपछि तपाईँहरूले आफ्नो मोबाइलको बिल कम गर्न सकिन्छ भन्ने कुरा पनि तपाईँहरूले बुझ्नुभयो होला अथवा तपाईँले धेरै तिरिराख्नु भएको छ भने यतिसम्म मैले म्यानेज गर्न सक्छु अथवा 3 जिबी 1 जिबी लियो भने पनि अझै कम गर्न मिल्दो रहेछ प्लानहरू रहेछ भन्ने कुरा बुझ्नुभयो होला यदि तपाईँहरूलाई यो भिडियो इन्फर्मेटिभ लाग्यो हेल्पफुल लाग्यो भने चाहिँ मलाई सब्सक्राइब गर्न नबिर्सिनु होला एल्गोरिदमको लागि लाइक पनि छोड्न नबिर्सिनु होला अनि यदि तपाईँहरूलाई केही कन्फ्युजन छ अथवा मैले भनेको बुझ्नु भएन भने तल कमेन्टमा क्वेसन गर्नु होला म अवश्य उत्तर दिनेछु हस् त आजको लागि यति नै टिल देन सी या